Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी मेलम्चीमा आएका छौँ। केही हप्ता अगाडि मात्रै आएको भीषण बाढीका कारण मेलम्चीमा ठुलो धनजनको क्षति भयो। मेलम्ची बजार अहिले बगरमा परिणत भएको छ। मेलम्चीबाट विस्थापित भएकाहरूको घाउ अझै पनि आलो नै छ। विस्थापितहरू अहिले के गरिरहेका छन्, कसरी बसिरहेका छन्, राहत तथा पुनर्स्थापनाको सन्दर्भमा सरोकारवाला निकाय र स्थानीय सरकारले के गरिरहेको छ, अब मेलम्चीको पुनर्निर्माण कसरी हुन्छ, यसको लागि दीर्घकालीन योजना र सोचहरू के कस्तो तयार भएका छन्, आजको कार्यक्रम विशेष गरेर यसैमा नै केन्द्रित रहनेछ। सिन्धुपाल्चोक विपद सङ्कटग्रस्त जिल्ला। बाढी, पहिरो, भुइँचालो लगायतका प्राकृतिक प्रकोपले यो जिल्ला थिलथिलो भएको छ। सिन्धुपाल्चोकमा भएका विपदका घटना गनिसाध्य छैन। पछिल्लो समय यही वर्ष मनसुनको सुरुवातमा नै हेलम्बु तथा मेलम्चीमा महाविनाशकारी बाढी आयो। मेलम्चीको माथिल्लो भाग हेलम्बुतिर 4-5 जना मृतकको शनाखत भए पनि 2 दर्जनभन्दा बढी अझै बेपत्ता छन्। आँधी बेहेरीको स्वरूप लिएर आएको आक्रामक बाढीले केही घण्टामा नै सुन्दर मेलम्ची बजारलाई तहस नहस बनायो। खोलो बस्तीमा पस्यो, कतिका घर उखेलिए, कतिका घर पल्टिए, कयौं घर र जमिनको नामो निशाना नै मेटियो। हेर्दा हेर्दै बस्ती खोलामा परिणत भयो। बचेका घरका कोठा कोठाबाट खोलो बग्न थाल्यो। अधिकांश मानिस सुरक्षित ठाउँमा गए पनि कतिपय मानिसहरू घरमै फसिरहेका थिए। तिनीहरूलाई स्थानीयको अग्रसरता तथा सुरक्षाकर्मीको पहलमा विभिन्न माध्यम मार्फत उद्धार गरिएको थियो। रिसाहा साँडेले आतंकित पारे झैं मेलम्चीको बाढीले वितण्डा मचायो। आँखैका अगाडि सुन्दर मेलम्ची बजार बगरमा परिणत भयो। लाखौं अनि करोडौं मूल्य पर्ने जमिन तथा घरहरू खण्डहर बने। सर्वस्व गुमाएका मेलम्चीवासी अहिले यही ठाउँमा आफ्नो विगत खोजिरहेका छन्, खोतलिरहेका छन्। कहीँ केही पाइन्छ कि केही भेटिन्छ कि भनेर। 2072 सालको भुइँचालोले तहस नहस पारेपछि फेरि ऋण गरेर बनाएको रेखा कुमारी श्रेष्ठको यो घर बाढीले एक पनि सखापै बनायो। विपदले त रेखा कुमारीलाई सधैँ पीडा मात्रै दियो। दिमागमा केही सोचै आउँदैन है। अब यत्रो दुःख गरेर बल्ल बल्ल भूकम्पले पनि लडायो। त्यहाँबाट पछि 2 वर्षपछि बल्ल बल्ल घर बनाएर ब्याङ्कबाट लोन झिकेर अब लोन तिरिसकेको छैन। 10 वर्षको कागज गरेर निकालेको छु। अब त्यो लोन पनि तिर्नु सकेको छैन, घर पनि फेरि यस्तो भयो। कसरी तिर्ने भन्नेमा त्यस्तोमा परिरहेको छ। अब अलिअलि होटलहरू यताउति गरिरहेका थियौँ, अब त्यो पनि छैन। अब के गरेर चाहिँ के गर्ने, कसो गर्ने, के सोचै आएको छ। पैसा छैन भन्ने बित्तिकै गर्नुलाई पनि। रेखा कुमारी मात्र होइन, यहाँका अरू बाढी प्रभावितहरूको पीडा पनि उस्तै नै छ। अहिलेको यो सफा गर्ने सिलसिलामा अलिकति सहयोग गरिदिउँ भने हामीलाई राम्रो हुन्थ्यो। किनकि हामी स्थानीय व्यक्तिले नै यहाँ चाहिँ पैसा उठाएर सहयोगहरू मागेर
विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ हामीलाई यहाँ। त्यो अनुसारले हामीले आफै काम गरिरहेको छौँ। हामीलाई यहाँ बुलडोजरदेखि लिएर तपाईँको स्क्याभेटर लोडर टिप्परहरू सहयोग गरिरहेको साथीहरूले त्यो अनुसार हामी सहयोग गरिरहेका छौँ। अलिकति यसलाई अलिक सहजीकरण गरेर अलिकति चास देखायो भने सरकारले हाम्रो त्यो अलिकति राम्रो हुन्थ्यो भन्ने सोच्छौँ। सरकारले के गर्थ्यो भन्दा पनि त्यो त हामीलाई आशै छैन होइन, किनकि यो देशमा त सरकारै छैन जस्तो लाग्छ। अभिभावकै भने राज्य हो, राज्यले जे अवधारणा ल्याउँछन् हामी त्यसमा चाहिँ परिकल्पनाका साथ हामी विश्वास ढोका छौँ कि हाम्रो राज्यले हाम्रो जनतामाथि कसैलाई पनि तपाईँको चाहिँ विपत्तिमा समस्या समाधान गर्छन् भन्ने हामीलाई एउटा आशा राखेको छ। कृषि विकास बैङ्कमा लोन छ, हाम्रो घर तपाईँको घरको निशानै छैन। अब बैङ्कको लोनसहित जम्मै मान्छेहरूलाई आपद विपद भवितव्य परेको हेर्नुहोस्, यसलाई चाहिँ राज्यले केही व्यवस्था गरिदियो भने हामीलाई बैङ्कको ब्याज बिना समेत गरिदियो भने हामीलाई सहज हुन्थ्यो भन्ने एउटा आशा। हेर्नुहोस् तपाईँको घर चाहिँ कुन हो? यो पहेँलो रङ्गलाको। ए पहेँलो घर रङ्गलाको? हजुर। यो तल चाहिँ के भाडामा थियो? भाडामा थियो। ठुलो क्षति पो भएछ त तपाईँको त। अब यो घर बस्न मिल्छ त? खै अब हाम्रो त अन्त जग्गा जिम्मे केही छैन। अब यो घर छैन भने त हामी सुकुम्बासी जति हो। अब हामी दुवैजना रोगी छौँ। उहाँ पनि पायसको अपरेसन हालचालै गरेको छ, म पनि 5 चोटि अपरेसन गरेको छ, सुगर प्रेसर छ। अब यो घर यस्तो हुँदा मलाई धेरैचोटि बिहोस भएँ। एकदम चिन्ता लाग्छ अब आफ्नो सारा कमाएको कुराहरू क्षति हुँदाखेरि। अब सरकारले के गर्नु, अब गर्ने कुरा त हेरिदिएको छैन कति कुरा। अब हामीलाई यहाँनिर यो बाटो राम्रोसँग बनिदियोस् होइन। अब यो हाम्रो यदि यो पुल भइदिएन भने हाम्रो यो त मसन घाट जस्तै हुन्छ, हामी अन्त गएर बस्ने कुरा पनि छैन। यहाँ पुल बनिदियो, यहाँ राम्रो भयो भने त एउटा चियापान गरेर हामी बस्नु मिल्छ कि भन्ने आश छ मेरो चाहिँ। यसरी खोला आउँदैछ तल नबस्नु भाग्नु भनेर भन्यो नि, अनि अब हेरिरहँदै अब पानी धेरै नै माथि आयो कि त्यसपछि अब जसरी भए नि भाग्नु पऱ्यो। अब त्यतिखेर अब आत्तिएको बेलामा सामान त लानु सक्ने कुरा भएन, अनि भाग्यो। अहिले अब लास्टमा आएर एउटा सामान केही पनि छैन। अब मेरो पसल त यहीँ मुनि हो, अहिले त हामी पसलको माथि बसिरहेको छ। ट्रस्ट थियो, अब सबै बगायो कि छ कि भने सास हुन्जेल आस भनेर सब खोज्नको लागि बसिरहेको छ। यो जिल्लाकै राम्रो होटेल मध्येको एउटा होटेल, ट्रेडिसनल तपाईँले देख्नुहुन्छ पछाडि। करिब मेरो त्यो सबै गरेर लाइन समेत गरेर चाहिँ 25 करोड जतिको मूल्य हुन आउँछ। सबै कुरा त माया मारिसकेका छैन होइन, अझै पनि केही छ भनेर हामी त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ उत्खनन गरिरहेछौँ। केही प्राविधिकहरूसँग सल्लाह पनि भएको छ। बिल्डिङ नै चाहिँ केही भइसकेका छैन कि भन्ने एउटा आश अझै जीवितै छ। त्यसलाई चाहिँ अब सरकारको तर्फबाट त अब हामीलाई भोलि के गर्ला भन्ने त्यो त अपेक्षै छैन। मैलम्ची बजारमै चाहिँ स्थानीय सरकारको पनि उपस्थिति छैन, राज्यको कुनै पनि निकायको यहाँ उपस्थिति छैन। सरकारले अहिले तत्काल गर्नुपर्ने भनेको जोखिम जति पनि जोखिम भएको बस्तीहरू छ, बजार अहिले पनि जोखिममा छ। यो जोखिमलाई चाहिँ तत्काल यसको जोखिम कम गर्नलाई सरकारले, खास गरी स्थानीय सरकारले त्यसको प्रयत्न गर्नु पर्यो पहिलो कुरा। राज्यको अरू अन्य निकायहरू, प्रदेश सरकार, केन्द्र सरकारले तत्काल यो चाहिँ नि तपाईँको बर्खा सकिसके पछाडि यसलाई तत्बन्ध गर्ने, अर्को त हामीसँग कुनै विकल्पै छैन। यति ठुलो क्षति भए तापनि समयमा सही सूचना प्राप्त गरेकोले मेलम्चीवासीको ज्यान भने जोगाउन सकियो। पहिला बाढी आयो भनेर यो माथि भोताङबाट मलाई फोन आयो। फोन आइसकेपछि तुरुन्तै मैले प्रशासनलाई खबर गरेँ। त्यसपछि मेलम्ची नगरपालिका, हाम्रो नगरपालिकाबाट हामीले माइकिङ फिट गरेर माइकिङ गऱ्यौँ। पहिला इन्द्रावती आयो, त्यसपछि त्यसको फेरि करिब एक घन्टा पछि फेरि यता माथि नागपुतीबाट मलाई फोन आयो। अनि फेरि तुरुन्तै त्यो यताबाट नि खोला आउँदैछ भनेर तपाईँको सबै व्यक्तिहरूलाई मैले करिब यो नुहार खोलादेखिबाट करिब 15 जनालाई चाहिँ मैले फोन गरेँ। तपाईँको अगाडि पनि फोन गरेँ, पछि फेरि यता मेलम्ची आउँदैछ भन्ने खबर पाएपछि सबैलाई फोन गरेँ। त्यस्तो त्यो खबर गरिसकेपछि अनि माइकिङ गर्न लाग्यो। माइकिङ सँगसँगै प्रहरी सुरक्षाकर्मी परिचालन गरेँ। म आफै हिँडेँ। यहाँ हिँड्दाखेरि तपाईँको अब यो खोला आउँदैछ, तपाईँहरू यहाँ नबस्नुहोस्, यहाँ नबस्नुहोस् है, तपाईँहरू भाग्नुहोस् भन्दाखेरि वडासी बौलाको क्या हो भने समेत मैले त्यो भनाइ पनि खाएँ। र पछि चाहिँ अब अहिले पछि फेरि यस्तै मिडिया आउँदा पनि धेरै साथीहरूले कुरा गर्नुभएको छ। ल वडासीले गर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ चाहिँ क्षति हुनबाट बच्यो भन्ने उहाँहरूले कुरा गर्नुभयो। र पहिलो कुरो त यो सूचनाको माध्यमले हाम्रो चाहिँ मानवीय क्षति हुनबाट चाहिँ हामीले जोगाउन सफल भयो, तर भौतिक क्षतिबाट हामीले जोगाउन सकेनौँ। मेलम्ची बजारको संरचना ध्वस्त भएको छ, पुलहरू भत्किएका छन्, बाली नाली बगेका छन्, जनताहरू बेघर र बेसहारा भएका छन्। जनताको घर आँगनको सरकार मेलम्ची नगरपालिकाको काँधमा अब गम्भीर जिम्मेवारी आएको छ।
ठुलो क्षति भयो है। मेलम्ची नगरपालिकामा अरबौँको क्षति भयो। अरबौँको क्षति भयो। 176 घरहरू ढले। मेलम्ची नगरपालिकाले आफैले बनाएका संरचनाहरू, खास गरी मेलम्ची सिटी पार्क, बस पार्क, फोहोर मैला व्यवस्थापन केन्द्र, त्यसपछि जनताले उत्पादन गरेका चिजहरू प्रदर्शनको निम्ति राख्ने यो कोसेली घर, त्यसपछि हाम्रो सामूहिक खेती 500 रोपनीको सामूहिक खेती, त्यो सँगसँगै हाम्रो कृषि सेवा केन्द्रको अलग कृषि शाखाको भवन अलग्गै थियो। त्यसपछि अर्को चाहिँ एउटा चाहिँ आयुर्वेद भवन निर्माणाधीन थियो। यी सबै हाम्रो सबै समाप्त भयो। त्यो सबै गरेर कति जतिको क्षति भयो होला नगरपालिकाको? नगरपालिकाको कम्तीमा 1 अरबको क्षति भयो। जनताको घर चाहिँ कति बगायो? हामी यहीँबाट पनि देख्न सक्छौँ। ऊ त्यो गोपाल दुलाल भन्नेको घर हो, त्यो माथिबाट झरेर तल बसेको छ। माथि पल्टेको? हजुर, पल्टेको। यस्ता घरहरू 176 वटा घरहरू डुबानमा परेका छन्। कतिपय घरहरू र कतिपय घरहरू चाहिँ यसै गरी पल्टेका छन्। कहाँनिर थियो यो पुल चाहिँ? यो पुल चाहिँ अलिकति यो माथि, हामी यो साइड देख्छौँ, वारिपारीको जीप देख्न सक्छौँ। यसको ठिक्क अगाडिपट्टि यहाँ थियो यो पुल। यहाँ मेलम्ची नगरपालिकाको यो साइडमा एउटा पुल बगायो। अर्को यता अलिकति माथि छ मेलम्ची नगरपालिकाको 7 नम्बर 8 नम्बरमा जाने, त्यसपछि भनौँ न बाँसखर्क बरुवा जाने, याङ्ग्री जाने बाटोको पुल यता थियो। त्यो हाम्रो चाहिँ नै 2टा पुल बगायो अनि एउटा झोलुङ्गे पुल बगायो र 5वटा झोलुङ्गे पुलहरू पनि अहिले चाहिँ नि जोखिममा छ। यत्रो अरबौँको क्षति त भएछ, तर मानवीय क्षति चाहिँ हुन पाएन हैन? यो मेलम्ची नगरपालिकामा 1 गतेदेखि बाढी आएको हो। 1 गते म मेलम्ची नगरपालिकाको अफिसमै थिएँ र 4 बजे यो 5 पोखरी थाङपाल गाउँपालिकाका अध्यक्षज्यूले फोन गर्नुभयो। उहाँ इन्द्रावती खोलाको नजिकै पुग्नु भएको रहेछ। त्यसबेला ठुलो पानी आयो र माथिबाट बाढी आएछ। त्यो बाढी आइसकेपछि उहाँले मलाई फोन गर्नुभयो। माथिबाट सम्भवतः मेलम्ची खोला पनि बाढी आउँदै होला र इन्द्रावती खोला ठुलो बाढी आयो। नदी किनारमा मान्छेहरू छन् भने तपाईँहरूले सचेत गर्नुहोस् भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले मेलम्ची नगरपालिकाकै प्रमुख प्रशासकीय अधिकृतलाई बोलाएँ अनि इन्सपेक्टरलाई फोन गरेँ र उहाँहरूसँग सल्लाह गरेर त्यसपछि पुरै मेलम्चीको यो नदी किनारका भागहरूमा हामीले पुरै माइकिङ गऱ्यौँ, धेरै मान्छेलाई सचेत गऱ्यौँ र मेलम्ची पछि त मेलम्ची खोला बाढी आउँदै गरेको पनि माथिबाट खबर आयो। त्यसपछि हामी सबैलाई अलिकति माथि तान्यौँ र खास गरी मेलम्ची बजारका मान्छेहरूलाई चाहिँ हामी माथिल्ला पनि देख्न सक्छौँ। यहाँ इन्द्रेश्वरी माध्यमिक विद्यालय छ, पहिलो दिनमा यही विद्यालयमा ल्याएर राख्यौँ। पूर्व सूचना प्रणाली त राख्नु पर्थ्यो नि त मेयर साहब। पहिल्यै तपाईँहरूले, तपाईँकै कार्यकाल 4 वर्षभन्दा बढी भइसक्यो, यस्तो जोखिमयुक्त ठाउँमा खोलाको बस्ती यस्तो छ, किन नराखेको? अब हामीलाई यस ढङ्गले माथि चाहिँ कुन खालको जमिन छ के छ र यस्तो बाढी आएको धेरै मान्छेसँग कुरा गर्दाखेरि पनि यो यस ढङ्गले बाढी आउँछ भनेर हामीले कल्पनै गर्न सकेनौँ। त्यो अहिले रियलाइज चाहिँ तपाईँलाई भएको छ? अहिले भएको छ। बाढी प्रभावित जनताहरूको सन्दर्भमा कोरोनाको परीक्षण गर्नुपर्ने होला, त्यो परीक्षण गर्नुभयो कि गर्नु? त्यो नियमित गरिरहेको छौँ हामीले, सामान्य गराइराख्नु भएको छ? गराइराख्नु। परीक्षणको किटहरू अथवा परीक्षण गर्ने व्यवस्थामा तपाईँलाई हामीलाई कुनै कमी छैन, त्यो उपलब्ध छ? हामीसँग चाहिँ अब सबै किट्सहरू हामीसँग छन्। हामी त्यो निरन्तर गरिरहेका छौँ र मेलम्ची नगरपालिका चाहिँ 13 वटा वडा छ। हामी यो 11 नम्बरमा मात्रै होइन, सबै 13 वडामा नै परीक्षण गरेर यदि पोजिटिभ आएको रहेछ भने छुट्टै उसलाई आइसोलेसनमा राख्ने अथवा उसको थप उपचार गर्नुपर्ने अवस्था आयो भने नि त्यसको व्यवस्थापन गर्नुभएको छ? 20 बेडको आइसोलेसन छ भनेको त्यसको समस्या छैन, अहिलेसम्म भइरहेको छ। सँगसँगै अब सरकारले चाहिँ बाढी प्रभावित क्षेत्रका जनताको लागि चाहिँ उमेरका हदहरू धेरै नराखिकन नै भ्याक्सिनको उपलब्धता पनि पर्याप्त भएसम्म सकेसम्म हामी गराउँछौँ भनेर सङ्घीय सरकारले भनिरहेको छ। त्यो उपलब्धता चाहिँ तपाईँको नगरपालिकामा भ्याक्सिनको उपलब्धता कतिको छ, विशेष गरेर बाढी प्रभावित जनताको लागि? बाढी प्रभावितहरूलाई भनेर 1000 वटा भ्याक्सिन हामीले प्राप्त गरेका थियौँ। त्यो भ्याक्सिन हामीले लगाइसक्यौँ
र कतिपय छुट्या छन् भने अहिले पनि आज पनि निरन्तर चल्छ। भनेको बाढी प्रभावितहरूलाई भ्याक्सिनको उपलब्धता पनि तपाईँहरूले गराउनु भएको छ। पर्याप्त भएको छैन। हामीलाई 1000 उपलब्ध भएको छ बाढी प्रभावित भनेर, त्यसपछि अर्को पनि आएको छ। हामी त्यो क्रमशः लगाएर 250 भन्दा बढी परिवार भनेपछि झन्डै झन्डै 1000ले पुग नपुग चाहिँ हुन सक्छ। मतलब गुनासो हामीले भ्याक्सिन लाउन पाएनौँ भन्ने त बाढी प्रभावितहरूको त्यस्तो अवस्था छ। त्यसलाई उमेर पनि हेर्नु भएको छैन? छैन, सबैलाई दिएको छ। 18 वर्ष माथिका सबैलाई हामीले गरेको छौँ। मेलम्ची बजार चाहिँ बगरमा परिणत भयो, हेर्नुहोस् त, होइन त? खोलाले बगायो, सबै लग्यो नै, अरबौँको क्षति भयो। अब यसको पुनर्निर्माण कसरी गर्ने, कहिले गर्ने, के सोच्नु भएको छ तपाईँले, भन्नुहोस् त? कम्तीमा पनि मेलम्ची नगरपालिकाको नदी किनार क्षेत्रको अलिकति एउटा चाहिँ नै बृहत खालको एउटा डिपिआरै गर्छौँ हामी। र त्यो ढङ्गले हामी अगाडि बढ्ने सोचाइमा छौँ। त जति बेलासम्म माथिको चाहिँ स्थितिको आकलन हामीले गर्न सक्दैनौँ तबसम्म हामी तल केही गर्नुपर्छ भने त्यस खालको आँट हामीलाई आइरहेको छैन। अहिलेको सरसर्ती बुझ्दाखेरि चाहिँ यसरी बुझौँ, अब यो खोला किनारामा यो अहिले जसरी खोलामै बस्ती बसेको छ र बाढीले आफ्नो प्राकृतिक रूपमा खोलाले आफ्नो बाटो लियो, बस्तीहरू चाहिँ नि बगायो, अब बस्ती स्थानान्तरण गर्नुहुन्छ तपाईँहरूले, होइन? अब हामीले सार्नै पर्यो, स्वाभाविक रूपले बस्ती त स्थानान्तरण गर्नु। त्यही त घर बन्दैन नि। अब त्यही घर बन्दैन। यो माथिको अवस्था स्थितिको बारेमा जानकारी भइसकेपछि हामी यसलाई पनि गर्छौँ र यसको मापदण्ड नयाँ बनाउँछौँ। यो नयाँ बनिसकेपछि त्यसको आधारमा हामी कहाँ घर बनाउने, कहाँ के गर्ने, अब यो चाहिँ खोलालाई अलिकति ठुलै गरी छोड्ने गरी, अब कम्तीमा पनि खोलाकै नजिकमा कुनै त्यस खालको संरचना निर्माण नगर्ने गरी हामी त्यो ढङ्गले योजना बनाउँछौँ। भनेको खोलाको प्राकृतिक बहावलाई कायम राख्दै भएको मापदण्डमा पनि थप परिमार्जित गरेर नयाँ मापदण्ड बनाएर कडाइका साथ लागू गरेर खोलाको आसपासमा चाहिँ अब घर बनाउन दिनुहुन्न, चेतियो। अब एकदम त्यो चाहिँ स्ट्रिक्टली हामी त्यो कुरा गर्छौँ। र यसको निम्ति चाहिँ अलिकति हामीले भनौँ न विज्ञहरू राखेर यहाँका जनताहरूसँग पनि हामी छलफल गर्छौँ। त्यो कुरा उहाँहरूलाई पनि बताउँछौँ र उहाँहरूलाई बताइसकेपछि त्यो कुरा हामी गरेर अगाडि बढ्छौँ। खोलाको मूल भङ्गालो हुन्छ नि, भङ्गालोमै घर छ, कसरी नक्सा पास गर्न दिनुभयो तपाईँहरूले, कसरी काम गर्नुभयो? अहिले गल्ती गरिएछ भन्ने लाग्दैन? अहिले जति घरहरू बगाएका छन् नि ती घरहरू नक्सा पास भएका छैन। त्यसैले कतिपय घरहरू पहिल्यै बनेका थिए र कतिपय घरहरू चाहिँ नक्सा पास नगरिकन बनेका घरहरू छन्। र अहिले पनि मान्छेहरूले के हामीले नक्सा पास गरिदिएनौँ, त्यसैले पनि अहिले मान्छेहरूले के भनिरहनु भएको छ भन्दा घर कम्ती नक्सा पास गरिदिएको भए हामी चाहिँ नि ब्याङ्कमा बिमा हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने कुरा पनि उठेका छन्। त्यसैले हामीले अब अहिले कतिपय डुबानमा परेका घरहरू कतिपय नक्सा पास भएका छन्। जति घरहरू पल्टेकै छन्, खोलाले पल्टाएकै छ, ती घरहरू नक्सा पास भएका छन्। हामीले यहीँबाट देख्न सक्छौँ यो खोला किनारमा भएका जति पनि घरहरू छन् तिनीहरू नक्सा पास नभइकन। तपाईँहरू के हेरेर बस्नुभयो त? तपाईँहरूले आज सुन्नुहोस् न, उहाँहरूलाई घर बनाउँदै गर्दा हामीले त्यहीँ गएर भनेका छौँ। तपाईँलाई त कारबाही गर्ने अधिकार थियो नि, अब यो चाहिँ किन गर्नुभयो? अब पब्लिकलाई कारबाही गर्ने कुरा चाहिँ अलिक गाह्रो कुरा रहेछ। अब उहाँहरूलाई बस्ती स्थानान्तरण त गर्दै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ त? करोडौँ सकियो जनताको, जनता पीडामा छन्। हामीले नेपाल सरकारलाई पनि आग्रह गरिरहेका छौँ र त्यसपछि विभिन्न हाम्रा भनौँ न विभिन्न क्षेत्रमा रहेका एनजिओ आइएनजिओहरूलाई पनि आग्रह गरिरहेका छौँ। त्यसैले अहिले हामी मेलम्ची नगरपालिकाको तर्फबाट अस्थायी घर बनाउन 50,000, त्यसपछि 5 लाख घर बनाउन दिने हामी सोचाइमा छौँ। घर बनाउनलाई 5 लाख र त्यसपछि त्यसमा सकिन्छ भने अरू दाताहरू हामी पाउन सक्यौँ भने कम्तीमा त्यसमा 10 लाखसम्म पुर्याउने गरी पनि हामी सोचिरहेका छौँ। घर बनाउन त 5 लाख दिनुहुन्छ, जमिन कहाँबाट? अब जसको जमिन छैन भने हामी जमिन नहुनेलाई, घडेरी नहुनेलाई हामी 3 लाख रुपियाँ दिन्छौँ। मेलम्ची नगरपालिकामा झन्डै 1500 रोपनी जति जमिन बगाएको छ र त्यो बगाएको जमिनमा सबै धान थियो, हिउँदे धान थियो। अब चाहिँ नि अब यो भदौ पछि चाहिँ यहाँ ती मान्छेहरूलाई पनि खानेकुराको अभाव हुन्छ। त्यसैले हामीले उहाँहरूका निम्ति पनि अन्नको जुहो गर्नुपर्ने छ। त्यसैले उहाँहरू पनि फेरि खान नपाउने त्यस खालको परिस्थिति पनि सिर्जना हुन सक्ने सम्भावना भएको हुनाले त्यसको निम्ति पनि हामीले पनि
जो गर्ने कुरा गरिरहेका छौँ र त्यसपछि सरकारलाई पनि हामीले भनिरहेका छौँ। त्यसैले कम्तीमा पनि यसको पूर्वाधारको निम्ति पनि हामीले सरकारको निम्ति आग्रह गरेका छौँ र सँगसँगै यो नदी किनारको जति बचेको क्षेत्र छ, जति बजारहरू छन्, जति जग्गा जमिनहरू छन्, यसको पनि हामीले संरक्षण गर्नुपर्छ। यसको निम्ति पनि हामीले विशेष बजेटको अपेक्षा गरेका छौँ। त्यो सङ्घीय सरकारलाई भनेका छौँ, हामीले योजना आयोगलाई पनि भनेका छौँ, प्रदेशको सरकारलाई पनि भनेका छौँ, हामीले प्रदेशको मुख्यमन्त्रीलाई पनि यो कुरा बताएका छौँ। हामीले यो सबै चिजहरू यहाँको देखाएर पनि उहाँलाई पठाएका छौँ। अब पुनर्निर्माण गरेर मेलम्चीको जनताको अनुहारमा फेरि उज्यालो ल्याउनको लागि चाहिँ हामी अब यसरी अगाडि बढ्छौँ र सचेतना नि यसरी अगाडि बढ्छौँ। नगरपालिका चाहिँ अब आफ्ना कुराहरूमा यसरी प्रतिबद्ध छ भनेर तपाईँले भन्नु पर्यो भने आम जनतालाई के भन्न चाहनुहुन्छ? म सबभन्दा पहिलो कुरा, अहिले जति घरहरू क्षति भएका छन्, उच्च जोखिममा परेका छन्, उहाँहरूको 1 वर्षभित्र घर बनाउने त्यो म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो हामी सक्छौँ पनि, त्यो कुरा गर्छौँ। र त्यो सँगसँगै मेलम्ची र इन्द्रावती नदीको मुहान क्षेत्रको अध्ययन गर्ने र यसको चाहिँ के छ स्थिति त्यसको जानकारी गराउने, पब्लिकलाई पनि जानकारी गराउने गरी हामी त्यसको एउटा अध्ययन गर्दैछौँ। त्यो अध्ययन रिपोर्ट हामी जनताको बिचमा पनि राख्छौँ। र त्यो सँगसँगै अहिले यो बर्खाको बिचमा पनि अहिले पनि जुन क्षति गरिएको छ, अहिले साउन महिनामा छौँ, भदौसम्म पानी आउँछ। र यो बिचमा अब कहीँ क्षति हुँदैछ भने हामी त्यसलाई क्षतिलाई न्यूनीकरण गर्नको निम्ति हामीले अहिले पनि डोजरहरू प्रयोग गरिरहेका छौँ। कम्तीमा पनि हामीले यो खोलालाई यति गहिराउनको निम्ति दिनको 10वटा डोजर यहाँ प्रयोग गर्यौँ। र त्यो अहिले पनि विभिन्न ढङ्गले माग भइआएको छ। जहाँ क्षति हुन खोजेको छ त्यहाँ डोजर प्रयोग गरेर खोलालाई गहिरो पार्ने वा खोलालाई पन्छाउने यो कुरा हामी गरिरहेका छौँ। यो कुरा हामी गर्छौँ। र थप कुरा भनेको कम्तीमा पनि यो बाढीलाई नियन्त्रण गर्नको निम्ति ग्याबिन भर्नेदेखि लिएर अरू कुरा हामी कम्तीमा पनि मेलम्ची क्षेत्रका नदी किनारका भूभागहरूलाई सुरक्षित गर्ने हामी त्यो कुरा एउटा हामी योजना बनाउँछौँ। यसको चाहिँ एउटा डिपिआरै गर्छौँ र त्यसपछि हामी क्रमशः त्यो कुरा गर्दै हामी अगाडि जान्छौँ। सुरक्षित पुनर्स्थापना तथा पुनर्निर्माणमा स्थानीय सरकार मात्र होइन, प्रदेश र सङ्घीय सरकार पनि त्यत्तिकै जिम्मेवार बन्न जरुरी छ। यत्रो डिजास्टर पछि पनि सहर बनाउन सकिँदो रहेछ, यस्तो भएपछि पनि मान्छे बस्न योग्य ठाउँ बनाउन सकिँदो रहेछ भन्ने पहिलो नमुना, पहिलो उदाहरण मेलम्चीबाटै सुरु गर्नुपर्छ, मेलम्चीको बाढीबाटै सुरु गर्नुपर्छ भन्ने म एज त्यो क्षेत्रको प्रतिनिधिको हिसाबले त्यो हिसाबले धेरै कोणबाट छलफल सुरु भएको छ। त्यसैले यसको चाहिँ मुख्य भनेको चाहिँ खोलालाई पूर्ववत अवस्थामा फर्काउने नै सबभन्दा पहिलो कुरा हो। त्यसैले नआत्तिकन त्यहाँको नागरिकलाई हामी के सचेत गराइरहेका छौँ भने यो निर्माण हुन्छ, पुनर्निर्माण हुन्छ, नागरिकका घरहरू पनि निर्माण हुन्छन्। यद्यपि घरहरू निर्माण गर्नको लागि राज्यले दिने जुन 5 लाख दिने कुरा छ त्यो दिन्छ। त्यसपछि अब घडेरी छैन भने घडेरी किन्नको लागि पनि राज्यले सहयोग गर्छ। अन्तै कतै सर्ने, अरू कतै घडेरी चाह्यो भने घडेरीलाई खर्च दिने, त्यस पछाडि ती घर बनाउनु छ भने 5 लाखसम्म राज्यले सपोर्ट त गर्छ नै, त्यतिले त बन्दैन हैन। त्यसैले नागरिकलाई चाहिँ कमसेकम मेरो घडेरी मेरो जग्गामा ती म बनाउँछु भन्दाखेरि आश्वस्त पार्न त सक्नु पर्यो राज्यले। हो त्यसको लागि खोलालाई तटबन्ध गर्ने नै कुरा प्रमुख कुरा हो। भूकम्पपछि पनि हामीलाई एकदम समाप्त भयो भन्ने लागेको थियो नि, तर पनि पुनर्निर्माण भयो नि। त्यस भएको कारणले यसमा पनि संयमता साथ पुरा आत्मबलका साथ लागौँ र त्यसको नेतृत्व गर्ने कुरामा म सधैँ छु। र सबै राजनीतिक दल, सबै नेता नेतृत्व, त्यहाँ खट्ने जनप्रतिनिधिहरू अनि सरकारी संयन्त्रहरू सबै खट्ने नै छ र त्यो दायित्व र जिम्मेवारी नै हो। त्यसैले आम नागरिक चाहिँ एउटा उच्च मनोबलका साथ, आँटका साथ बस्नुहोस् र त्यो क्षेत्रलाई मैले सुरुमै भने कि हामी एउटा सुन्दर एउटा नयाँ सहरको परिकल्पना, नयाँ बजारको परिकल्पना सहित अब त्यहाँ जुन बस्ती क्षेत्रहरू जुन चाहिँ समाप्त भएको छ त्यो सबै ठाउँ चाहिँ हामी बनाउने र त्यो बनाउनको लागि सबैको उत्तिकै सहयोग जरुरी छ। फेरि कोही एकजनाले मात्र गरेर अथवा कसैलाई धारे हात लाएर कसैलाई गाली गरेर सम्भव छैन। यो सबैले सबैलाई सहयोग गरेरै हामीले यो चिज बनाउँछौँ र त्यसमा चाहिँ त्यहाँको सबै नागरिकहरूको एकता जरुरी छ, त्यहाँको सबै राजनीतिक दलहरूको, त्यहाँका जनप्रतिनिधिहरूको उत्तिकै सबैको योगदान र इफोर्ट भएपछि हामी त्यो ठाउँलाई बनाउँछौँ। समय लाग्छ, सबैजना भएरै त्यो ठाउँको बनाउने कुरामा चाहिँ म एकदम वास्तवमा विश्वास पनि दिलाउन चाहन्छु। अब एकीकृत बस्ती बसाल्ने ठाउँ पनि अब खोज्न जरुरी नै छ। त्यो चाहिँ हेलम्बो भेगमा त झन् धेरै बढी छ।
तल खोलाका किनारमा करेन्ट धेरै छ, त्यो त आउने बित्तिकै बगाइहाल्छ। मेलम्चीमा भाग्ने चान्ससम्म पाए होइन। त्यसले एकीकृत बस्ती बसाल्ने अवधारणा सरकारले सँगसँगै उनीहरूले त्यहाँ स्थानीय मान्छेहरूलाई रोजगारी के गरिदिने। अहिले एक ठाउँ घर बनाइदियो भने उसको त्यहाँ जग्गा पनि छैन, त्यहाँ गोरु पनि छैन, गाई पनि छैन, खसी बोका पनि छैन, मल पनि छैन, खेतीपाती पनि छैन, त्यो भएपछि जहाँ जग्गा छ त्यहीँ गइहाल्छ, खान त पऱ्यो। त्यसले त्यसका लागि सानातिना चाहिँ उद्योग धन्दाहरूदेखि लिएर अरू व्यवसाय के दिन सक्छ सरकारले, त्यो प्याकेज प्रोग्राम प्याकेज कार्यक्रमहरू दिन सक्यो भने एकीकृत बस्ती सम्भावना छ। होइन भने एकीकृत बस्तीको दीर्घकालीन समाधान, यो समस्या समाधान यसले गर्दो रहन्छ। सबभन्दा पहिला त अब बर्सात बाँकी नै छ, त्यसपछि जाडो सुरु हुन्छ। उनीहरूको लागि चाहिँ त्यो चाहिँ जो रिस्क जोन अथवा रेड जोन भनिएको छ, हामीले पहिला पनि भूकम्प आएपछि रेड जोन भन्ने ठाउँमा मान्छे फेरि राख्न बाध्य बनायौँ। अहिले पनि त्यो कुरालाई दोहोऱ्याएर ठुलो चाहिँ अर्को चाहिँ दुःखद घटना घट्ने अवस्था सिर्जना नहुनका लागि यिनीहरूका लागि निश्चित रूपमा एउटा बास कम्तीमा पनि जस्ताकै छानो, प्रिफाइकै छानो किन नहोस्, त्यो सही त्रिपालमा बसेर चाहिँ जिन्दगी गुजार्न सक्दैन भन्ने कुरा विगतले बताइरहेको छ। त्यो व्यवस्थाका लागि मान्छेलाई बसोबासको व्यवस्था गरिदिनु पऱ्यो। र अर्को कुरा चाहिँ त्यसका लागि हामी पहल गर्छौँ। अहिले हेलम्बु तथा मेलम्चीको घाउ आलै छ र जोखिम अझै पनि कायमै छ। यसै बीचमा पनि अब प्रभावितहरूको अपेक्षा र भावनाको समेत कदर गर्दै सही, सुरक्षित तथा दिगो पुनर्स्थापना र पुनर्निर्माणमा राज्यले तत्काल कार्ययोजना बनाएर अघि बढ्नुपर्छ। मनसुन अहिले पनि जारी छ। मेलम्चीको जस्तै बाढी पहिरोले ठुलो क्षति मुलुकका विभिन्न भागहरूमा भइरहेको छ। यो क्षति आफैमा अपूरणीय छ, ठुलो छ। तर मेलम्चीको बाढीले केही महत्त्वपूर्ण सन्देश र शिक्षाहरू भने पक्कै पनि दिएको छ। त्यो के हो भनेदेखि यदि समयमा सूचना प्राप्त हुन सक्यो भने मानिसले आफ्नो जीवन बचाउन सक्छ भन्ने कुराको प्रमाणित चाहिँ मेलम्ची बजारले यसपटक गरेको छ। हेलम्बुको माथिल्लो तहमा मानवीय क्षति भए तापनि सही सूचना समयमा प्राप्त भएको कारणले मेलम्ची बजारवासीले भने आफ्नो जीवन बचाउन सफल भएका छन्। एकजनाले पनि मृत्युवरण गर्नु परेन। त्यसैले बाढीको पूर्व सूचना, पहिरोको पूर्व सूचना, मनसुनको पूर्व सूचना अब अनिवार्य आवश्यकता भइसक्यो। यो सबै हामी सबैले मनन गर्न जरुरी छ। अर्को महत्त्वपूर्ण सन्देश भनेको के हो भनेदेखि खोलाको आसपासको बास सधैँ जोखिमयुक्त हुन्छ। भिरालो ठाउँहरूमा बस्ती सकभर नबसाउनै राम्रो। जोखिमयुक्त बस्तीहरूलाई अब स्थानान्तरण गर्नै पर्छ र जोखिमयुक्त बस्तीमा रहेका मानिसहरूले मनसुनको समयमा विशेष सजगता अपनाउन जरुरी छ र जनधनको क्षति जोगाउनको लागि स्वयं जनता, सरकारवाला, स्थानीय सरकार र अन्य विभिन्न निकायहरूको तदारुकता र सचेतना एकदमै जरुरी छ। यसपटकको मनसुनमा पनि हामी सबैले यो कुरामा ध्यान दिउँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा तपाईँ हाम्रो पहल महत्त्वपूर्ण हुन्छ। यसको लागि हामी सबै अग्रसर रहौँ भन्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.